अब के हुन्छ त्यसको अनुहारमा भने सोचेर बोल्नुपर्छ त्यो ठाउँमा बुझ्नु भयो नि बोल्दा पनि त्यस्तो पनि ठाउँ रहेछ नेपालमा सुनसरी जिल्लामा के नेपालको कुरो गर्नु हाम्रै जिल्लामा चाहिँ त्यस्तो ठाउँ रहेछ सुनसरी जिल्लामै 4 दिन बसेको माछा 4 वर्ष बसेर लाग्नु निस्किन पाइँदैन हैन निरञ्जन त्यो स्कुलबाट बाहिर निस्किन पाइँदैन राति पनि सबै वाल हेर्नु पर्यो बा बम फ्याल्दिन्छन् कि बा हान्छन् कि चिया दोकानमा गयो बोल्दाखेरि ठिक्क बोल्यो थपक खाएर निस्किहाल्नु पर्यो बेलुका त झन् हिँड्नै पाइँदैन सशस्त्र आर्मीहरू पनि थिए नि भएर के गर्नु त्यस्तो हाम्रो गाउँमा गस्ती हिँड्नु भएन नि राति हिँड्यो नि कस्तो पनि कामले हो एकपल्ट लफडा पनि भइहाल्यो परिहाल्यो हाना एसपी साहबलाई त ढकल्दा बाहिर बल खेला थालिदिए त हाले अनि तुरन्त फोन गरेर ससुर आएर छिल्ली बिली पार्दै मान्छेले गुड आयो कि त्यतिकै नि खोजेर झगडा गर्ने क्या त दङ्गा मचाउनु खोजेको नि त्यसमा रोल्यो त्यस्तो क्या ठाउँ फेरि हेर्दाखेरि चाहिँ मर्ना आडे यस्तो ल्याखुरे केही गर्दैन जस्तो हुने कि गर्नु पर्यो भने फेरि साफै भने फेरि भन्दैछु त खै लगिदिएको होइन ल मासले उहाँ त आफ्नै ठाउँ जक्सन पर्यो के हुन्छ होला भनेको त उहाँ पुग्यो त ब्रिफिङ सुनेर गाउँ हेर्दा त ला अफगानिस्तान र इरानमा आए जस्तो भइहाल्यो नि अब त पुरा अल्लाहका मन्दिर मात्रै छन् घर पनि त्यस्तै छ पाकिस्तानको जस्तो ठाउँ जस्तो होइन कहाँ फस्यो त लाग्यो नि यार 4 रात मजाले सुत्दा पनि सुत्दैन एक डर दोस्रोको खटाइ त्यसो कुरो अब त्यही त हो नि समाज त्यही हुल कस्तो हुने अब निर्वाचन भन मेन गेटमा राख्थे फेरि म जस्तो मान्छेले मेन गेटमा राखिदिएको भने सकेन अब चेक गर्छु चिलिम भेट्छु बुढाहरूको चिलिम पनि भेट्छु माछाले चक्कु सक्कु सबै छ कतै निकाल्नु त पुरा आँखा फुलेर चाहिँ माछा मोबाइल बाहिर राखेको के चेक गर्छस् भन्छ फेरि त्यही बुढो फेरि उल्टै होइन अझै मेरो काम हो भने त्यही काम हामी के गर्न आएको भन्छ उल्टै नि खोज्दैन क्या तिनीहरू त त्यस्तो ठाउँमा फर्केर आइए त साइकलले बिस्तारै हिँड्दै त मातेको र चिया खान गएको ठ्यास्सा हान्दियो होइन मलाई नै हानो दुईजना गएको सरी भन्छ होला त भनेको त माछा उल्टै अब त्यहाँ त तुना आँखा बोल्नु ल यसो फर्केर सबै मुस्लिम मात्रै फेरि बाटोमा बसेका अनि सरी है मैले नि गल्ती गरेँ म हिँड्ने मिस्टेक भयो भनेर हिँडेँ अब बस्नु परेन यत्रा चिया टाप क्यामतिर मलाई यत्रो चिया खानु हो त्यहाँ सब हेर्छ फेरि बक्कु लाग्छ काँच जस्तो दिन्छ हामीलाई थाहा छ नि अलग्गै छुट्टिने पहिचाने अर्को